यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति देव्यैस्तवे वेदैर्साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावास्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यश्यन्तं न विदुषुराशुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदनचर्चितो जलवपु शुक्लं वरामल्लिकां मालालं कृतकुण्डला प्रविलिशान् मुक्तावलीशोभित सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरां। मुखं करोति वाचालं पङ्गुलं लयते गिरिं यत्कृपात महावन्दे परमानन्दमहाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासां ततो जयमुदीरये। अतः चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री सुस्तानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत छे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि नै हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिए सष्टाङ्ग प्रणाम गरिन्। हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अब अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ, अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो? अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भने आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने विदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यो पार्वती कत्तिकै बाठी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पार्वती यताउता खोज्दै गइन् तर काहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छले लुक्न जानुभयो? म राम्रै भइनँ कि, हजुरलाई मन परेन कि, मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमने भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान भएर श्लेषमान्तक वनमा किरातीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखेनन् र मनमनै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरी श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनको लागि अत्यन्त राम्रै किरातीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेषमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहाँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हो? देवकन्या हो कि यक्षकन्या हो? नागकन्या हो कि स्वर्ग कि अप्सरा हो? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भए नमानी निर्धक्कसित किन बसेकी छौ?
यदि किराती रूप महादेवले आज्ञा भएको सुनी पार्वतीले महादेवी नै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनुभयो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि छैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यही बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस र म स्वास्नी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँ बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्थिति देखेपछि मातापिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनि किराती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्ता बस्ता निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए चाहिँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबै साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृक्ष भद्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपार भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसके देवताहरूले भने होलान् भने चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यही पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा काहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किरात, म काहीँ पनि गएको छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्ना साथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आए उनैको तपस्या गरेर बसेकी छु। तिमीले यसो गर्दछौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यदि पार्वतीले भनेको सुने किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब म मेरा मातापिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भने किरातिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छले आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाजमानी त्यहाँबाट अन्तर्दान भए किरातेश्वर शिवलिङ्ग भएर श्लेष मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश बास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली झरेर विन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरलाई मन परिन कि भन्ने अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्याई घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ दुई चार दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा मातापितासित बिदा माग्न जाऊ। यति भने दुवै दाम्पत्य गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि कैलाश आजसम्म शून्य छ।
अब बिदा पाए कैलाश जाने थियौ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशी शेखर, पहिले पूजा गर्दछु भने छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाले षडशोपचारले पूजा गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घर बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दुग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै सम्हार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी सुमेरु पर्वत धनु शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसुर द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भु, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारे। हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, सदैव मेरा भक्तिमा चित्त लगाए अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित विदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमोदगण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशोऽध्यायः। ओ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शैष्यशालिनी देशोऽयं शोविरहितो ब्रह्मणा सन्तु निर्भया आपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धानाः शदनाः सन्तु जीवन्तो शारदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्दिन्दु तुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः दिव्येशदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपः कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतेस्वभावत् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्तानि दिव्यार्पणमस्तु।